आदरणीय दर्शकबिन नमस्कार अनि स्वागत छ। भर्खरै मात्र केही समय अघि रोशनी शाही जो अहिले निकै चर्चित हुनुहुन्छ र पूर्व सभामुख कृष्णबहादुर महराले आफूलाई बलात्कार गरेको अभियोग लगाइरहनु भएको छ। यसै प्रकरणमा विभिन्न किसिमले यसले एक पछि अर्को फिल्मी शैलीका विभिन्न मोडहरू लिइरहेको यो प्रकरणबारे आज हामी कुराकानी गर्दैछौँ र वरिष्ठ अधिवक्ता प्रेस काउन्सिलका पूर्व अध्यक्ष बोलबहादुर कार्की हामीसँग अतिथिका रूपमा हुनुहुन्छ। उहाँसँग आज हामी यो प्रकरण अब कसरी अगाडि बढ्छ, रोशनी शाहीले प्रहरीमा उजुरी दर्ता गराइसकेपछि बिचमा त्योभन्दा अगाडि पहिलो भिडियो एउटा सार्वजनिक भएको थियो जसमा उहाँले बलात्कार भएको कुरा स्वीकारेको अथवा गरेकी थिइन् भने दोस्रो उनी रोशनी शाहीले मैले त्यो झुटो बोलेको थिएँ वा डिप्रेसनमा मैले के भने त्यो गलत हो भन्ने जस्तो कुरा गरेकी थिइन्। विभिन्न उतार चढावका बीच यो घटनाले फरक पुनः मोड लिएको छ। यो सँगसँगै यदि अब प्रहरीले कसरी काम कारबाही अगाडि गर्छ, कानुनी रूपमा यो घटनाको उपचार कसरी हुन्छ, सजाय के कति हुन्छ र यो घटना कसरी अब टुङ्गिन्छ लगायतका कुराकानी गर्नका लागि हामीसँग बोलबहादुर कार्की हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर। धन्यवाद। मैले जसरी यो घटना यो प्रकरण जो एउटा देशकै पाँचौँ तहमा राज्यको पाँचौँ तहमा रहेको सभामुखमाथि यति ठुलो घटना यो प्रकरण र यो आरोप लागेको छ एउटा र उहाँले राजीनामा गरिसकेपछि रोशनी शाहले त्यो गलत भनेपछि पुनः आज प्रहरीमा उजुरी दर्ता भएको छ, कसरी हेर्नु भएको छ यो घटनालाई र अब यसमा प्रहरीमा त्यो केस गइसकेपछि उजुरी दर्ता भइसकेपछि अब कानुनी उपचार चाहिँ के हुन्छ? यो जुन रेप केस हो, जबरजस्ती के भनेदेखि शारीरिक सम्बन्ध राखेको जुन केस हो, त्यसमा जो पीडित भनिए कि रोशनी शाहीले पहिलो के भनेदेखि दिन उनले के एउटा मिडियामा आफ्नो अभिव्यक्ति दिएकी छिन् भने कृष्णबहादुर सभामुख कृष्णबहादुर महरा मेरो कोठामा के भनेदेखि रक्सी लिएर आउनुभयो। आउनु भइसकेपछि त्यसपछि हामीले सँगै बसेर के भने रक्सी खायौँ। रक्सी खाइसकेपछि उहाँले मलाई के अरे जबरजस्तीकरणी गर्नुभयो भनेर अन्तर उनले के भने हाम्रा कुरा .com भन्नेलाई एउटा अन्तर्वार्ता पनि के भने दिनुभएको थियो। त्यसपछि के भने लगत्तै के भने प्रहरीलाई पनि के भनेदेखि खबर के भने गरेको थियो। तर त्यसपछि के हो त 81 के आयो त फेरि उनको एउटा त्यसको त्यसपछिको अर्को के भनेदेखि त्यो पहिला भनेको जुन कुरा छ त्यसलाई खण्डन गर्दै म चाहिँ के भने यो डिप्रेसनको औषधि मैले खाएको थिएँ, आएको कुनाले त्यसको कारणले मैले के भनेदेखि भने मलाई दबाबमा यी सबै कुराहरू के भने भन्न के भने लगाइयो। कृष्णबहादुर महरा आएको पनि होइन, मलाई के भनेदेखि रेप गरिएको पनि होइन भन्ने किसिमको उनले फेरि आफ्नो बोलीलाई के भनेदेखि फेरेकी थिइन्। फेरेपछि अब प्रहरीको अगाडि एउटा ठुलो एउटा के भने समस्या के उत्पन्न गर्ने भएको थियो भने अब यो केसलाई कसरी अनुसन्धान गर्ने, कसरी अगाडि बढाउने भन्ने कुरा धेरै के भनेदेखि एउटा चुनौती के रहेको थियो। रेप केस भनेको अब अथवा जबरजस्ती शारीरिक सम्बन्ध राखिएको भनेको के यस्तो केस हो जो केसमा चाहिँ पीडित भनिएको व्यक्तिले यदि सहयोग गरेन भने यो केसलाई अगाडि बढाउन के भनेदेखि धेरै के भनेदेखि गाह्रो हुन्छ। र यिनले के भने आफ्नो शारीरिक जाँच गराउन पनि नमानेको, त्यसपछि जाहेरी पनि नदिएको हुँदाखेरि प्रहरीबाट अन्यलमा के भने रहिरहेको स्थिति थियो। अब अहिले रोशनी शाहीले चाहिँ जबरजस्ती के भनेदेखि मलाई शारीरिक सम्बन्ध राखेको भनेर यो के भने यो जारी दरखास्त दिइसकेपछि अब अनुसन्धानलाई अगाडि बढाउनको लागि प्रहरीको लागि के भने ढोका के भने खुलेको के भनेदेखि छ। अब यसपछि के हुन्छ भन्दाखेरि अब प्रहरीले के जारी दरखास्त पढिसकिसकेपछि प्रमाण सङ्कलन काम गर्ने काम गर्नुपर्छ। पहिलो कुरो त जुन घटना भएकै दिन प्रहरीले आएर त्यहाँ मुजुल्का उठाएको, त्यहाँको के भनेदेखि रक्सीको बोतल अनि ग्लासहरू अनि केही के भनेदेखि त्यहाँको के भने तन्दा लगायतका सामग्री पनि लिएर गएको भन्ने के भने चर्चा छ। अब त्यसपछि अरू थप प्रमाणहरूको सङ्कलन के भनेदेखि गर्ने काम अब प्रहरीले के भनेदेखि गर्नुपर्छ। त्यसपछि के भनेदेखि अनुसन्धानको जुन क्रममा यदि के भनेदेखि अभियुक्त भागेर जाने सम्भावना छ
र उनले के भनेदेखि थप प्रमाण नष्ट गर्ने हस्तक्षेप गर्ने सम्भावना छ भने त्यसपछि के भनेदेखि प्रहरीले त्यो कस्तुराकिर कृष्णबहादुर महरालाई के नै पक्राउ गर्ने गर्न के नै सक्छ। तर अहिलेको आएको नयाँ कानुनमा के व्यवस्था छ भने कि कुनै पनि व्यक्तिलाई कुनै पनि के भनेदेखि अपराधमा कसुरमा पक्राउ गर्नुभन्दा अगाडि अदालतको के भनेदेखि अनुमति लिनुपर्छ। अब अहिले के छ, अदालत त बन्द, दसैँको बिदाको बन्द भएको अवस्था छ, अहिले अदालतको के भनेदेखि अनुमति लिन सक्ने अवस्था छैन। तर कानुनले एउटा के छुट चाहिँ दिएको छ भने यदि त्यो कुनै व्यक्तिलाई अदालतबाट अनुमति लिन नपाउँदैको अवस्थामा उसलाई पक्राउ गर्नुपर्ने अवस्था आयो, नपक्रै नहुने अवस्था आयो भने चाहिँ उसले के भने अदालतमा पछि अदालतको अनुमति पछि लिने गरेर के भनेदेखि पक्राउ के नै गर्न के नै सक्छ। अब प्रहरीले यस केसलाई के नै कसरी अगाडि बढाउँछ, यसका दुई तरिकाले हुन्छन्। एउटा प्रहरीले यसलाई के भनेदेखि अनुसन्धानको के भनेदेखिको क्रममा राखेर प्रमाण सङ्कलन गर्ने काम के भनेदेखि गरेर अदालत खुलेपछि अदालतको अनुमति लिएर के भनेदेखि महरालाई पक्राउ पनि गर्न सक्छ। अहिले के भने अहिले नै पक्राउ गर्नुपर्ने हो भन्ने किसिमको प्रहरीले के भने महसुस गर्यो भने अदालत खुलेपछि अनुमति लिने गरेर अहिले नै के भनेदेखि प्रहरीले के भनेदेखि पक्राउ पनि गर्न सक्छ। अब पक्राउ गरिसकेपछि के हुन्छ भने त्यसपछि प्रतिवादीहरू भनौँ कृष्णबहादुर महराको के भनेदेखि त्यहाँ प्रहरीमा के भनेदेखि बयान हुन्छ। बयान भइसकेपछि सबै प्रमाणहरू सङ्कलन भइसकेपछि जबरजस्ती कृष्णबहादुर महराले रोशनी साईलाई शारीरिक सम्बन्ध राखेको हो कि होइन भन्ने कुरोमा जब के भनेदेखि प्रमाण सङ्कलन हुन्छ, सङ्गत हो कि होइन भन्ने कुरा प्रमाणबाट यदि पुष्टि भयो भने प्रहरीले सरकारी वकिलले अदालतमा के भनेदेखि मुद्दा दर्ता गर्छ, दर्ता गरेपछि त्यसपछि केस के भनेदेखि अगाडि के नै बढ्छ। जस्तो यो प्रकरण चाहिँ एउटा फिल्म जस्तै भयो क्या, हरेक समय दिनदिनै ट्विस्टहरू नयाँ नयाँ आए जस्तो भयो र सामाजिक सञ्जालमा एकदमै तात्यो, विभिन्न किसिमका आलोचना भए। जस्तो दोस्रो दिनमै रोशनी साईले त्यो कुरा गलत हो जस्तो कुरा गरिसकेपछि कुनै एउटा अर्को अन्तर्वार्तामा त्यो पहिलो हाम्रा कुरा .com सँगको खण्डन गरिसकेपछि आज आएर पुनः प्रहरीमा यो उजुरी दिनुको कारण चाहिँ के होला जस्तो लाग्छ सर? अब यो चाहिँ पहिला उनले जुन दिन उनले के भनेदेखि हाम्रो कुरा .com जुन अन्तर्वार्ता दिन र प्रहरीलाई के भनेदेखि उनले के भने खबर गरिन्, खबर के भनेदेखि गरिसकेपछि यो के भनेदेखि त्यसको त्यसपछि के भने रोशनीले त्यो पहिला आफूले दिएको अन्तर्वार्ता छ त्यो अन्तर्वार्ता उनले के भनेदेखि खण्डन गरेर कृष्णबहादुर महलाई मलाई जबरजस्ती शारीरिक सम्बन्ध राखेको होइन, कृष्णबहादुर महर आएका पनि छैनन् भनेर उनले के भने त्यसपछि फेरि मिडियामै उनले त्यो कुराहरू के नै राखिन्। यसले के लाग्छ भनेदेखि यो दोस्रो पल्ट के भनेदेखि कृष्णबहादुर महरा यसमा संलग्न के नै छैनन्, उनले के भने शारीरिक के भनेदेखि सम्बन्ध राखेको होइन, जबरजस्ती शारीरिक सम्बन्ध राखेको होइन भनेर जुन के भनेदेखि रोशनी साईले जुन भइन् त्यो चाहिँ के हुन्छ भने कृष्णबहादुर महराको पक्षबाट उनलाई दबाब प्रभाव अथवा के भनेदेखि लोभ लालच देखाएर उनलाई त्यो के भने बयान के भने परिवर्तन गरेको हुन सक्ने अवस्था के भनेदेखि देखिन्छ। अब अहिले आएर फेरि के भने कसरी फेरि के भनेदेखि अहिले फेरि उनले जारी दरखास्त दिइन् त भन्दाखेरि त्यसमा त के देखिन्छ भने यो केसमा खास गरेर सरकारले नै कृष्णबहादुर महरा उपर कारवाही गर्नको लागि विशेष चासो दिएको, त्यसको लागि प्रहरीलाई के भने निर्देशन दिएको भन्ने कुरा अहिले के भने चर्चाको के भनेदेखि विषय के भने बनेको छ। र फेरि प्रहरीले के पनि गरिरहेको स्थिति थियो भने यो घटना घटे लगत नै रोशनी साईलाई प्रहरीको के भनेदेखि अप्रत्यक्ष निगारीमा राखेको, सुरक्षाको घेराभित्र राखिएको भन्ने कुरा थियो भन्ने कुरा के भनेदेखि चर्चामा आएको छ। अब अहिले हुनसक्छ के भने कृष्णबहादुर महराले को पक्षले त पहिलाको उनलाई हुन्न होइन भन्न लगाउन लगायो, त्यसपछि फेरि के भने सरकारले प्रहरी प्रशासनलाई के भनेदेखि प्रयोग गरेर उनलाई के भने घेराबन्दीमा पारेर त्यही के गर्यो भन्दाखेरि जाहेर दरखास्त पनि दिन लगायो त्यसको साथै के हो भने उसले के भने गरेकै हो भन्ने किसिमको कुरा गराएको जस्तो मलाई लाग्छ। अनि जस्तो तपाईँ आफै एक किसिमले लामो समयदेखि यो नेपालको राजनीतिलाई पनि हेर्दै हुनुहुन्छ र यी नेताहरू
विभिन्नलाई फरक धारले हेर्नुहुन्छ, टिप्पणी गर्नु पनि हुन्छ राजनीतिक विश्लेषकका रूपमा। र कानुनी पाटोमा हेरुन्जेल यति लामो अनुभवले हेर्दा कृष्ण महाराज जो सभामुख हुनुहुन्थ्यो त्यो पदमा रहेको व्यक्ति त्यो आफै देशका लागि कति घातक कुरा हो यो यो यस्ता प्रकरणमा म चिनु र महरा के जबरजस्ती गरेकै वा त्यो रेप गरेकै होला कि आरोप मात्रै होला के जस्तो लाग्छ? अब पहिलो कुरो त हेर्नुहोस् के भने कृष्णबहादुर महरा जो के भनेदेखि संसदको सभामुख जस्तो गरिमामय पदमा आसीन भएका केही व्यक्तिहरू हुन्। उसले बिहाइतर आफ्नो घरमा श्रीमती हुँदाहुँदै अर्को केहीदेखि विवाहिता महिलासँग सम्बन्ध राख्नु त्यो नै घोर अनैतिक आफ्नो पदीय आचरण प्रतिकूलको केहीदेखि कुरा हो। र उनले जुन किसिमले के भनेदेखि रोशनी साईसँग उनको के नाम जोडिन आयो त्यो के भने धेरै के भनेदेखि आपत्तिजनक के नै कुरा हो। अब अर्को तपाईँले भन्नुभयो यो घटना त के होला त उनले के भनेदेखि रोशनीले के भनेदेखिलाई कृष्णबहादुर महराले रेप नै गरेको हो कि होइन भन्ने कुरा जहाँसम्म तपाईँले प्रश्न गर्नुभएको छ त्यो सम्बन्धमा त मलाई के लाग्छ भने जुन घटनाको जुन प्रकृति छ त्यो घटनाको प्रकृतिमा के भने हेर्दाखेरि कृष्णबहादुर महरा र रोशनी साईको बिचको के भनेदेखि जो अनुचित सम्बन्ध हो त्यो सम्बन्ध 2047 सालदेखि हुँदै आएको भन्ने कुरा रोशनीको अभिव्यक्तिबाट पनि देखिन्छ। अन्य के भने अहिले के भने मिडियामा सार्वजनिक भएका कुराहरू र उनीहरूलाई के भने जान्ने मान्छेहरूले भनेका कुराहरूबाट पनि उनीहरूको 47 सालदेखिको सम्बन्ध रहेको भन्ने देखिन्छ र त्यो सम्बन्ध यिनीहरूको निरन्तर रहँदै आएको र रोशनीको के भने कोठामा अथवा त्यस्तो किसिमको सम्बन्ध राख्नका लागि महरा निरन्तर जाने गरेको भन्ने कुरो पनि के भनेदेखि अहिले के नै देखाएको नै परेको छ। र जुन त्यस दिनको जुन घटना छ त्यो दिनको घटना पनि मा के भने पनि ऊ रोशनीका के भनेदेखि महरा गएको भन्ने कुरा त त्यहाँको सिसी क्यामेराको जो फुटेजबाट देखेको छ उसले के भने गएको होइन भने पनि गएको हो भन्ने कुरा त्यसबाट के नै पुष्टि हुन्छ। सँगसँगै त्यहाँ रक्सीको आधी बोतल भेटिएको छ, चस्माको सिसा पनि भेटिएको भन्ने कुरा जुन मिडियामा आएको छ, यो कुराले पनि प्रमाण गर्छ ऊ गएका हुन्। अब प्रश्न कुरा के हो भने त्यहाँ के भनेदेखि कृष्णबहादुर महरा गने गएर रोशनी साईलाई जबरजस्ती शारीरिक सम्बन्ध राखेको हो कि होइन के भन्छ त घटनाको के भनेदेखि परिस्थिति घटनाको के भनेदेखि क्रमबद्धताले त्यहाँको परिस्थितिले र त्यो के भनेदेखि अपराधको जुन के भनेदेखि त्यहाँ घटना भई भनेको छ त्यसको विषयमा के भने भन्दाखेरि के देखिन्छ भने कि उनीहरूको बिचमा त्यहाँ पुगिसकेपछि के भने रक्सीहरूको भनेदेखि दुवै पक्षले के भने सेवन गरेको अनि सेवन गरिसकेपछि त्यहाँ के हो भने उनीहरूको बिचमा के भने मन्जुरले नै शारीरिक सम्बन्ध भएको पनि हुनसक्छ। त्यसलाई भएको हुन सक्ने सम्भावना कसरी छ भने यदि रोशनी साईलाई जबरजस्ती के भनेदेखि उनले त्यो गरेको यदि के भनेदेखि शारीरिक सम्बन्ध राख्यो भए त्यति बेला उनले के भने होहल्ला गरेको भन्ने कुरो देखेन, किनभने कसै व्यक्तिकोलाई जबरजस्ती गरेको छ भने त्यति बेला होहल्ला गर्नुपर्ने घरको मान्छेले भाडामा त त्यो घरमा ऊ मात्रै बसेको त छैनन्, घरमा अरू के भनेदेखि घरवाला पनि बसेको छ, उनले के भने होहल्ला गरेको के भनेदेखि देखेको के भनेदेखि स्थिति के भने छैन। अब त्यसपछि के हो भने यो चाहिँ के भनेदेखि उनले एउटा के भने हाम्रो कुरा .com लाई के भने दिएको जुन अन्तर्वार्ता छ त्यो अन्तर्वार्ता नै उनले के भनेका छन् भने उनको शरीरमा केही चोटपटक के भने भेटिएको छ त्यो भेटिएको जुन चोटपटकको सम्बन्धमा चाहिँ कति बेला भएको भनेर जुन पत्रकारले सोधेको प्रश्नमा चाहिँ उनले के भन्छ भने जबरजस्ती शारीरिक सम्बन्ध राख्ने काम भइसकेपछि चाहिँ उनले मलाई कुटेको हो भनेको छ भन्दाखेरि त्यो के भने जबरजस्ती शारीरिक सम्बन्ध राखेको भनेको बेलामा कुटपिट भएको देखिँदैन, यदि के भने अनिच्छापूर्वक कसैको मन्जुरी बेगर कसैले के भने एउटा पुरुषले महिलामाथि के भने शारीरिक सम्बन्ध राख्छ भने त्यति बेला के भनेदेखि होला हुनुपर्ने अवस्था हुन्छ, चिच्याएको अवस्था हुनुपर्छ, शरीरमा के भनेदेखि तत्काल नै त्यति बेला सङ्घर्ष के भने दुइटाको बिचमा के भनेदेखि सङ्घर्ष भएको चोट पकटहरू हुनुपर्छ। तर रोशनीकै भनाइबाट पनि के देखिन्छ भने यदि उनीहरूको बिचमा शारीरिक सम्बन्ध भएको भए पनि त्योभन्दा के भने जबरजस्ती भएको भन्ने कुरो चाहिँ त्यसमा के भने देखिँदैन। तर कहाँ देखिन्छ त्यसको के देखिन्छ त भन्दाखेरि जब त्यो के भने पछि उनीहरूको बिचमा के भने विवाद भएको भन्ने कुरा रोशनीकै भनाइबाट देखेको अवस्था चाहिँ उनले नै भनेका छन् कि भने पछि हाम्रो कुटपिट भनेको छ
हुँदाखेरि त्यति बेला के भने जति बेला चाहिँ पछि त्यो काम भइसकेपछि उनीहरूको बिचमा के कुरा भयो, अब कहिले कुरा त अहिले मिडियामा के आइरहेको छ भनेदेखि उनले के भने नहरासँग उनले कुनै आफूले आर्थिक लाभ लिन अथवा एउटा घर बनाइदिनु पर्ने भन्ने कुरा उनले दाबी गर्दै आएको, महराले पनि के भने काठमाडौँमा एउटा के भने राम्रो के भने घर बनाइदिने भन्ने आश्वासन दिएको, त्यही कुरामा पछि के भनेदेखि विवाद हुँदै गर्दाखेरि झगडा के भने भइसकेपछि रोशनीले पनि कृष्णबहादुर मल्लाहरूलाई के भने कुटेको, अनि कृष्णबहादुरले पनि के भने उसलाई के भने कुटेको, त्यति बेला के भने उनको के भनेदेखि खुट्टा के भनेदेखि उनले समातिँदा समातेर भन्दाखेरि कृष्णबहादुर लगाखेरि चस्मा पनि फुटेको, त्यसपछि के भनेदेखि जुत्ताको के भने तलुवा पनि त्यहाँ छोडेको भन्ने कुरो के भनेदेखि भन्ने कुरो के त्यसरी के भने अहिले चर्चाको विषय बनिरहेको छ, विभिन्न कोणबाट त्यो कुराहरू आइरहेको छ। लाग्दाखेरि के हुन्छ भने यिनीहरूको बिचको त्यो जबरजस्ती के भनेदेखि शारीरिक सम्बन्ध राखो भन्ने कुरो त त्यो घटनाक्रमले त्यस्तो के देखाउँदैन, तर यिनीहरूको के हो भने लामो समयको को निरन्तर रहँदै आएको जुन किसिमको प्रेम शारीरिक जुन सम्बन्ध छ त्यो सम्बन्धमा रोशनी साईकोले मागेका मागहरू कृष्णबहादुर महराले पुरा गर्न आलटाल गरेको कुरालाई लिएर उनीहरूको बिचमा के भनेदेखि एउटा के भने विवाद सिर्जना भएको स्थिति जस्तो के भनेदेखि मलाई के भने लाग्छ घटनाक्रमले त्यस्तो देखाउँछ। जस्तो यो घटनालाई हेर्ने बेला यस्ता अन्य घटना हेर्ने हो भने सरकारसँग जोडिएका वा त्यो पदमा ठुलो पदमा उच्च पदमा रहेका व्यक्तिहरूसँग जोडिएका घटनाहरूमा सरकार ढाकछोप गर्नतिर लागेको बढी देखिन्छ, तर यसमा चाहिँ बयान बदलिएको बयान पुनः आज दर्ता भएको छ भने सरकारले पनि चासो दिएको यो घटनालाई बढी भन्ने जस्तो पनि देखिन्छ। अब कुरा के भयो भने यदि दोषी ठहरिन्छन् कृष्ण महरा बलात्कार गरेकै ठहरिन्छ भने सजाय के कस्तो किसिमको हुन्छ, र जुन जनमानसमा छ सभामुख जस्तो मान्छे पूर्व मन्त्री यति ठुलो नेता यो ढाकछोप नै हुन्छ भन्ने जुन किसिमको न्यायालयप्रति वा नेपालको न्यायप्रति पनि एक किसिमको शङ्का छ, त्यसमा चाहिँ कतिको औँला उठाउन मिल्छ सर? अब यस्तो हेर्नुहोस्, कृष्णबहादुर महरा भनेको नेपालको राजनीतिमा एउटा के भने स्थापित के भने व्यक्तित्व हो, नेकपाभित्र पनि ऊ के भनेदेखि स्थापित के भनेदेखि व्यक्तित्व र प्रभावशाली व्यक्ति हुन्, जुन व्यक्ति के भनेदेखि जनयुद्धमा पनि यिनको के भनेदेखि भूमिका महत्त्वपूर्ण रहेर आएको थियो, र माओवादीले जुन के भनेदेखि वार्ताको क्रममा आउँदाखेरि हरेक वार्तामा यी के नेतृत्वलाई निर्णायक भूमिका निभाउने मान्छे हामी, त्यस कारण यिनको एउटा के व्यक्तित्व के बनेको स्थिति थियो, र उनले के भने यो शान्ति प्रक्रियामा आइसकेपछि यी गृहमन्त्री भएनन् कि यी अर्थमन्त्री भएनन् कि परराष्ट्र मन्त्री भएनन् कि हरेक निरन्तर निरन्तर ऊ के भने शक्ति केन्द्रमा के भनेदेखि रहँदै के आएका व्यक्ति छन्। त्यस कारण यो अहिले चाहिँ जस्तो के भनेदेखि नेकपाभित्रको पहिलो पङ्क्तिका जुन नेताहरू छन् केपी शर्मा ओली भयो, प्रचण्ड भयो, त्यसपछि माधव कुमार नेपाल भयो, झलनाथ खनाल भयो, त्यसपछिको दोस्रो रेङ्का के भने जुन के पङ्क्तिका के भनेदेखि नेकपाभित्रका नेताहरू छन् त्यसमा अब प्रधानमन्त्री हुने प्रतिस्पर्धीमा दोस्रो रेङ्गमा आयो भने त्यति बेला महराको नाम पनि के अग्रपन्थीमा आउ के भने आउने स्थिति छ। त्यस कारण यसले घटनाक्रमले के पनि देखाउँछ भनेदेखि यो घटनाको के भने पछाडि जसरी तपाईँले भने यस्तो यसलाई झाकचोक गर्ने भन्दा पनि कृष्णबहादुर महरालाई के भने कारवाही गर्ने तर्फ पार्टी संयन्त्र एकदम सक्रिय भएर लागेको पनि देखियो, देख्दाखेरि त्यहाँभित्रको आन्तरिक नेकपाभित्रको आन्तरिक के भनेदेखि अस्वस्थ प्रतिस्पर्धाले पनि त्यसले पनि के भनेदेखि भूमिका निभाएको भन्ने कुरो पनि देखिन्छ। अनि अर्को फेरि अब अहिलेको नेपालको राजनीतिमा एउटा के बडो अप्ठ्यारो स्थिति के छ भने कि अहिले नेपालको राजनीतिमा बाह्य शक्तिहरू खेलिरहेको स्थिति, उनीहरू के भयो उनीहरूको भूमिका नेपालको राजनीतिमा बढ्दै गएको स्थिति छ। यति बेला हुँदाखेरि के हो त भनेदेखि अहिले त नेकपा त सत्तामा छ, सत्ता भएको हुनाले बाह्य शक्तिको पनि बढी के भनेदेखि चलखेल कहाँ छ, एक नेकपाभित्र छ भएको हुनाले अहिले के भने बाह्य शक्तिहरू के चाहिँ कोही कसको पक्ष कुनै विदेशी शक्तिको पक्षमा कोही विदेशी शक्तिको पक्षमा भनेर यसरी नेतादेखि कार्यकर्ता नेकपाभित्रका नि के भने बाँडिएका छन्। अब दोस्रो सम्भावना के हुन पनि सक्छ भने कि यो बाह्य शक्ति बिचको के भनेदेखि जुन द्वन्द्व हो त्यो द्वन्द्वले पनि यसमा के भने भूमिका निभाइरहेको छ कि
भने जस्तो पनि के देखिन्छ। अब अहिले चाहिँ यो केसलाई चाहिँ कुकुरले पनि लखेट्छ भने जस्तो, अब अहिले मरा के छन् भने अहिले किन कमजोर स्थितिमा र ओह्रालो लागेको हुनाले उनको पछि त कमजोर किनदेखि बन्दै गयो किन गएको स्थिति छ। अब तपाईँले भन्नुभयो अब यसमा के कस्तो सजाय हुन्छ भन्ने किसिमको जुन कुरा किन गर्नुभयो, पहिलो कुरो त प्रहरीले यो विषयमा मुद्दा चलाउँदाखेरि जबरजस्ती रोशनीसँग कृष्णबहादुर मुवालाले शारीरिक सम्बन्ध राखेको भनेर प्रमाण किन पुर्याउनु पर्छ। प्रमाण उसले के भने त्यो पुर्यायो भने मात्रै उसले के भने मुद्दा चलाउन सक्छ। यदि त्यहाँ मन्जुरी देखियो भने मन्जुरीमा त के भने जबरजस्ती शारीरिक सम्बन्ध राखेको रेप केस चल्न सक्दैन, त्यहाँ जबरजस्ती भएको भन्ने कुरा प्रमाणद्वारा के भनेदेखि प्रहरीले सरकारी वकिलले के भने पुष्टि गर्नुपर्छ। त्योद्वारा प्रमाणद्वारा पुष्टि भएन भने मुद्दा पनि के भने नचल्न सक्छ। तर मलाई के लाग्छ भने यो त केस फेरि सामान्य केस होइन, जहाँ राजनीतिक शक्ति केन्द्रको प्रश्न आइरहेको छ, राजनीति नेकपाभित्रको अन्तर पार्टी द्वन्द्वको कुरा यसमा मिसिरहेको छ। यसमा के भनेदेखि सरकार नै कृष्णबहादुर मुवालालाई जसरी पनि यो केसमा के भने फसाउने भनेर लागेको जुन किन अहिलेका घटनाक्रमहरू देखा परेछन् यसले भन्दाखेरि चाहिँ भोलि अदालतबाट जेसीको होला, तर के भने कृष्णबहादुर मुवालालाई मुद्दै चाहिँ के भनेदेखि सरकारले चलाउँछ भन्ने कुरो प्रष्ट अहिले देखेको छ। किनभने अहिले के आइरहेछ भने प्रधानमन्त्री स्वयं के भने ओलीले यो के भनेदेखि प्रहरीका महानिरीक्षकलाई यो केसलाई किन अगाडि बढाउनु भनेर के भने निर्देशन दिएको भन्ने कुरा हो कि होइन त थाहा छैन, भएको भन्ने कुरा पनि अहिले चर्चा भएको छ। त्यस कारण यो मुद्दा त के भनेदेखि चल्ने के भने अवस्था छ। अब भोलि गएर अदालतबाट के हुन्छ भन्ने कुरो चाहिँ अब चाहिँ अदालतले निर्णय गर्ने भनेको चाहिँ के हो भने प्रमाणको आधारमा पहिलो कुरो त रोशनी साईलाई कृष्णबहादुर मराले जबरजस्ती उनको मन्जुरी बेगर जबरजस्ती के भनेदेखि शारीरिक सम्बन्ध राखेको भयो भन्ने भयो भने ऊ सजायको भागी हुन्छन्। तर सरकारी वकिलले प्रमाणबाट के पुष्टि गर्न सकेन भने जब उनीहरूको शारीरिक सम्बन्ध चाहिँ मन्जुरी साथ के नै भएको हो, तर पछि के भनेदेखि उनीहरूको बिचमा के भने लिनदिनको कुरालाई लिएर चाहिँ डिबेट भएर त्यो झगडा भएको कुटपिट भएको भन्ने कुरो प्रमाणबाट देखियो भने फेरि त्यसबाट के भने सजायबाट कृष्णबहादुर मोहरा बच्न सक्ने अवस्था। यो रेप केसमा चाहिँ खास गरेर रेप केसको चाहिँ के हुन्छ भने कि मन्जुरी साथ भएकोलाई रेप मानिँदैन, जहाँ के भनेदेखि मन्जुरी नभइकन भएकोलाई के भनेदेखि त्यो मानिन्छ। अब अहिले कुरा के आइरहेछ भने अब रेप भएको के भने देखिनको लागि पहिलो कुरो त के हुनु पर्यो भने यदि रेप नै भएको भने उनको के भनेदेखि ब्रेस्कलन भएको त्यस्तो प्रमाणहरू पनि के भने भेटिनु पर्यो, अनि त्यसपछि त्यो जबरजस्ती हुँदाखेरिको के हुँदा गर्दाखेरिको अवस्थामा रोशनीको शरीरमा त्यस्ता किसिमका चोटपटक पनि के भने देखिनु पर्यो भएको हुनाले अब यो चाहिँ के भने भोलि गएर प्रहरीले कसरी सङ्कलन गर्छ, वास्तविकता के भने के देखिन्छ, त्यो चाहिँ त्यति बेला के भने अदालतले के भने त्यति बेला प्रमाणको मूल्याङ्कन गरेर निर्णय गर्ने अवस्था हुन्छ। अब सजाय के कस्तो हुन्छ भन्ने कुरा गर्नुहुन्छ भने कि कसैले कसै कुनै के भने पुरुषले महिलालाई उसको इच्छा विरुद्ध उसको मन्जुरी बिना यदि के भने शारीरिक सम्बन्ध जबरजस्ती शारीरिक सम्बन्ध राख्छ रेप गर्छ भने उसलाई 7 वर्षदेखि 10 वर्षसम्म के भने सजाय हुने व्यवस्था छ। अनि अर्को थप सजाय हुने व्यवस्था फेरि के छ भने यदि आफ्नै कार्यालयमा काम गर्ने सहयोगीलाई कुनै के भनेदेखि पुरुषले महिलालाई के भनेदेखि रेप गरेको छ भने उसलाई 4 वर्ष कैद थप हुने व्यवस्था छ। यसले गर्दाखेरि के हो भने बढीमा कैद कति 14 वर्षसम्म के भने कैद हुने सम्भावना के भनेदेखि रहन्छ। अब के लाग्छ जसरी पार्टी नै दुई खेमामा विभाजन भइरहेको छ एउटा केसले र राज्यको यत्रा अङ्गहरूमा बसिरहँदा अन्यलाई पनि छानबिनमा दायरामा ल्याउनुपर्छ, अन्य नेताहरू पनि यसरी नै भ्रष्ट छन् स्खलित छन् भन्ने जुन किसिमको आवाज उठिरहेका छन्, सरलाई कानुनी विशेषज्ञ यो पाटोबाट हेर्दा चाहिँ हाम्रा नेताहरूका छवि कस्ता छन् र यही आधारमा अन्य लाई पनि केलाउने हो भने कति प्रतिशत चाहिँ फस्छन् यस्ता केसमा? अब हेर्नुहोस् त्यो चाहे पूर्व एमाले भन्नुहोस् चाहे पूर्व के भने माओवादी भन्नुहोस् नेकपाभित्रका धेरै नेताहरूको यौन जीवन दुर्गन्धित छ, कहीँ न कहीँ उनीहरू के भनेदेखि फसेको स्थिति छ। अब भोलि के भने आज के भने महरा के भनेदेखि फसे
अब म र आज फसे भन्दा पनि म र माथि आज कारबाही भएको छ, यो पनि लामो समयको सम्बन्धमा पछि अब भोलि गएर कुनै अर्को नेताले कुनै महिलासँग देवनदेखि सम्बन्ध किन राखेको छ, उनले के भनिदिनु भने मैले फलानु नेताले चाहिँ उनले कुनै बार्गेनिङ गरिन्, मेरो इच्छा पुरा गरिदिनुपर्छ भन्ने किसो बार्गेनिङ गरिन् अथवा केही शर्त राखिन् त्यो शर्त मान्दैन उनले के भन्ने मलाई फलानु नेताले जबरजस्ती के भन्ने गर्यो भने एउटा जारी हालिदिनु त्यो पनि फस्न सक्ने अवस्था हुन्छ। त्यो भएको हुनाले तर के हो भने त्यसले गर्दाखेरि के भने अहिले नेकपाभित्रको जुन के भनेदेखि जुन तानातानको स्थिति जुन देखा परेको छ अब भावी दिनहरूमा यस्ता घटनाहरू अरू के भनेदेखि देखा पर्ने सम्भावनाहरूलाई इन्कार गर्न सकिँदैन, हुन सक्छन्। जस्तो पार्टीभित्रैबाट जुन एउटा खेमाले बचाउन खोज्दैछ जस्तो कुरा गर्नुभयो हजुरले एउटा सङ्केत दिनुभयो, त्यसको अर्थ उनीहरूलाई पनि डर छ भन्ने हो या पार्टीभित्रको पावर सन्तुलनका लागि मात्रै हो? होइन, त्यो त यिनीहरूको के भने नेकपाभित्रको शक्ति सङ्घर्षमा गुटगत सङ्घर्ष सङ्घर्षमा जो के भने महरालाई बचाउँदाखेरि लाभ हुन्छ उसले बचाउने खोज्ने हो, जो महरालाई के भनेदेखि भसाउँदाखेरि उनीहरूको राजनीति के भनेदेखि डरो हुन्छ र प्रतिस्पर्धाविहीन हुन्छ त्यति बेला किन उसले किन गर्ने हो त्यो कुरा के भनेदेखि देखिन्छ। अहिलेसम्मको यो घटनाक्रमलाई हेर्दाखेरि चाहिँ महरा दोषी हुन् होइनन् भन्न सक्ने केही अवस्था या प्रमाणित हुने केही अवस्था छ? अब हेर्नुहोस् यो के भने यो केसमा वास्तवमा राजनीतिक नैतिकताको हिसाबले त महरा कृष्णबहादुर महराको के भनेदेखि घोर अनैतिक काम हो, किनभने सभामुख जस्तो सम्मानित पदमा रहेर एउटा विवाहिता महिलासँग जुन किनले अनैतिक सम्बन्ध राखे त्यो नै के हो त राजनीतिक रूपले त ऊ के भनेदेखि चुकेको अवस्था हो। अब यो केसमा के भने ऊ भोलि के भने सजाय पाउन सक्ने स्थिति हुन्छ कि हुँदैन भन्ने कुरोलाई चाहिँ सरकारी पक्षले के कुरा पुष्टि गर्नुपर्छ भने प्रमाणित गर्नुपर्छ भने कि कृष्णबहादुर महरा र रोशनीको बिचमा पहिला त त्यस दिन शारीरिक सम्बन्ध भएको भने देखाउनु पर्यो, त्यो शारीरिक सम्बन्ध भएको देखाउनको लागि के भने त्यहाँ के भने वीर्य स्खलन भएको वीर्यको जस्तो के भने तन्दाहरू के भने प्रहरीले लिएर गएको भनेको छ होइन, त्यहाँ के भने त्यहाँ के भने वीर्य स्खलन भएको त्यो देखिनु पर्यो, अनि त्यसपछि रोशनीलाई के भनेदेखि उनका के भने यौन अङ्गहरूमा चोटपटक लागेको के भने देखिनु पर्यो होइन, ती सबैले के भनेदेखि भएको के भने जबरजस्तीकरण के भनेदेखि भएको हो कि होइन रेप भएको हो कि होइन भन्ने स्थिति के रहन्छ। त्यो सम्बन्धमा चाहिँ अब प्रमाण चाहिँ अब के भने प्रहरीले कसरी जुटाउँछ, अहिले त त्यो जम्मै प्रहरीले त आफ्नो डिस्क्लोज त गरेको छैन। प्रहरीलाई एउटा चुनौती पनि छ कि त्यति बेलै स्वास्थ्य परीक्षण गर्न नमानेको कुरा पनि बाहिर आएको थियो रोशनी साईले। अब एकछिन मानिलियोस् त्यति बेला के भने तत्काल प्रहरीले जस्तो के भने स्वास्थ्य परीक्षण नगर्दाखेरि के हुन्छ भने पहिलो कुरो त यदि त्यो तन्नामा त्यो चिज पाइयो भने त एउटा कुरा हो, त्यसबाट के भने भोलि परीक्षण गर्दाखेरि पत्ता लाग्न सक्छ, यदि त्यो त्यसमा के भने रहेनछ भने र तत्काल उनको शरीर के भनेदेखि परीक्षण नभएको हुनाले त त्यो प्रमाण के भनेदेखि लोप के नै हुन्छ, त्यो त के भने प्रहरीको लागि भोलि के भने उनले रेप नै गरेको हो भनेर कुरा पुष्टि गर्न धेरै चुनौती के नै हुन्छ। अब लगभग अन्त्यतिर छौँ हामी, मैले अघिदेखि जोड दिइरहेको कुरा चाहिँ नेता नेतृत्ववर्गले यस्ता काम गर्नु अथवा यस्ता प्रकरणमा फस्नु त्यो समाजलाई के सन्देश दिन्छ, जस्तो तपाईँ हामीले कुनै एउटा व्यक्तिलाई भोट हालेर म माथि नेतृत्व गर्नका लागि जानुहोस् भनेर चुनेर पठाएका व्यक्तिहरूले नै यो किसिमका कार्य गर्नुले यो समाज कहाँ छ र समाजलाई कस्तो चेतना कुन सन्देश दिन्छ यसले चाहिँ यो घटनाले? यो राजनीतिक नेतृत्वको जो जीवन छ त्यो जीवन के हो त भने जनताले आस्था राख्ने विश्वास गर्ने सम्मान गर्ने प्रकृतिको हुनुपर्छ। यदि के भने पार्टीका नेताहरूको त्यो चरित्र रहेन त्यो किसिमको छवि रहेन भने त्यसले के अर्छ भने होल व्यवस्थालाई नै के अर्छ भने बदनाम गराउँछ, जनताको के भनेदेखि राज्यका निकायप्रतिको के विश्वास के भनेदेखि हट्न जान्छ। अब अहिले के देखियो त भन्दाखेरि यो एउटा के भनेदेखि कृष्णबहादुर महरा अनि त्यसपछि रोशनी जुन यौन काण्डले के गरिदिएको छ भने नेताको यो हदसम्म उनीहरूको के भनेदेखि व्यक्तिगत जो जीवन छ त्यो के प्रदूषित छ भन्ने कुरा के भने यसले के भने देखाएको छ र यसले के गर्छ भन्दाखेरि होल समाजलाई पनि गलत सन्देश दिन्छ अनि के हो त भने राजनीतिलाई पनि के गर्छ भने प्रदूषित के नै बनाउँछ। जनताले नेतामाथि विश्वास गरेन भने त्यो व्यवस्था कसरी सञ्चालन हुन्छ?
भने एउटा राज्य सञ्चालनकोमा प्रश्नचिन्ह चाहिँ यो केस खडा हुनेछ र कम्युनिस्ट आन्दोलनमा चाहिँ यसले कतिको प्रभाव पार्नेछ सर? अब कम्युनिस्ट नेताहरू यस्ता हुन्छन् यो हुन्छन् भनिरहँदा एक किसिमको जुन बाहिर कुरा काट्ने कुरा छ अथवा प्रतिपक्ष दललाई जुन एउटा यो काण्डले चाहिँ कतिको सहयोग गर्छ यसले जस्तो के भने कम्युनिस्ट आन्दोलनभित्र हुने विकृति र विसङ्गतिहरू छन् ती प्रायःसो छोपिने गरेका छन्। जस्तो काङ्ग्रेसमा के छ त्यहाँ भएका विकृति विसङ्गति प्रायःसो किन सार्वजनिक हुन्छन् किनभने उनीहरू के भने हामी उदारवादीहरू भन्छन् उनीहरूका के भनेदेखि यस्ता गर्ने यौन सम्बन्धी यस्ता गर्ने घटनाहरूलाई उनीहरू सामान्य रूपमा लिन्छन् होइन लिन्छन् तर कम्युनिस्टहरूभित्र चाहिँ के हो भने यौन विचलनलाई धेरै गम्भीर रूपमा के भनेदेखि लिइन्छ। अब यो घटनाले एउटा चाहिँ यो के भनेदेखि प्रकरणले यो काण्डले त एउटा के गरेको छ भने नेकपाभित्र कम्युनिस्ट आन्दोलनभित्र यस्ता किसिमका यो यौन जीवनमा के भनेदेखि विकृति र विसङ्गति बोकेका नेता कार्यकर्ता को को छन् भन्ने कुरा अब जनताले फेरि के भनेदेखि खोज्न थाल्ने स्थिति उत्पन्न भयो र हरेक प्रश्न के भनेदेखि अब नेता र कार्यकर्ताको अगाडि यो प्रश्न आउन सक्छ र भोलि गएर यस्तो स्थिति कृष्णबहादुर महराकै स्थिति यस्तो गलत बाटो लाग्नेहरूले किन भोग्नुपर्ने अवस्था के भनेदेखि आउँछ। अब त जनताले के भने कम्युनिस्ट जस्तो अनुशासित पार्टीभित्र पनि यस्तो किसिमको यौन विकृति हुँदो रहेछ यत्रो सर्वोच्च पदमा पुगेका व्यक्तिहरू पनिमा यस्तो के भनेदेखि यिनीहरूको दुर्गन्धित यौन जीवन हुँदो रहेछ भन्ने कुरो त हिजो आफ्नै कार्यकर्ताले सीमित व्यक्तिले थाहा पाएका थियो होला। अब त यो आम जनताको अगाडि के भनेदेखि आयो अब त्यसमा पनि जस्तो के भनेदेखि अब भोलि गएर त्यहाँ के हुन्छ भने जुन पार्टीका जो सर्वोच्च नेताहरू हुन् माथिल्लो पदमा पुगेका छन् उनीहरूको यौन जीवनको सम्बन्धमा अब के हो भने जनताले के भने प्रश्न उठाउँछन् त्यसको के भने यथोचित जवाब अब नेताहरूले दिनुपर्ने के भने अवस्था के भने अब सिर्जना भएको छ। जसले दिन सक्दैन जो मुचिन्छन् उनीहरूको राजनीतिक जीवन चाहिँ एउटा भोलि भावी दिनहरूमा धाराशायी हुने सम्भावना छ। स्वयं रोशनी साईलाई जसरी पटक पटक कतैबाट खेलाइए जस्तो भएको छ एकचोटि हो अर्कोचोटि होइन फेरि हो यसले चाहिँ समग्र यस्तो केसहरूमा हुने महिलाहरूलाई अथवा त्यो केसहरूमा चाहिँ के सन्देश दिन्छ यो जुन किसिमले उहाँलाई बलपूर्वक या के भएको छ त्यहाँ यही एकचोटि हो होइन भन्नेले चाहिँ यो कानुनी रूपमा हेर्दा चाहिँ कतिको यो आफैमा कतिको दोषी हुन्छ सर? अब हेर्नुहोस् यो एउटा कुरा त तपाईँले बडो त एउटा सही कुरा गर्नुभयो जस्तो यहाँ के भनेदेखि मूल दोषीको रूपमा कृष्णबहादुरको नै महरा आएका छन् रेप केसमा पुरुषले रेप गरेकोमा पुरुषमाथि के भने कारवाहीको के भने भागीदार हुन्छ सुनाएको के भने भागीदार हुन्छ तर यहाँ नैतिकताको प्रश्न त एउटा प्रश्न के पनि नैतिकताको एउटा प्रश्न के भने चाहिँ उठ्यो भने जस्तो रोशनी साई पनि एउटा त्यो विवाहिता महिला हो आफ्नो श्रीमान छँदैछ आफ्नो श्रीमान छँदा छँदै अर्को के अरे पुरुषसँग सम्बन्ध राख्नु त महिलाको अगाडि पनि त एउटा नैतिकता प्रश्न रोशनी अगाडि त नैतिकता प्रश्न आएको छ। त्यस कारण नेपालको के भनेदेखि अहिले जस्तो कृष्णबहादुर महरा प्रवृत्ति जो के बलात्कारी हो र बलात्कारी हो अथवा के भनेदेखि यो यौन जीवन उनीहरूको दुर्गन्धित छ भन्ने कुरो के भने आरोप लाउँदाखेरिको साथै महिलाभित्र देखा पर्ने यस्तो के भनेदेखि विकृति विसङ्गतिको तर्फ पनि महिलाका सङ्घ संस्था आन्दोलनकारी यसका के भनेदेखि अभियन्ताहरूले यो विषयमा चाहिँ ध्यान दिनुपर्ने अवस्था यदि सायद के भने रोशनले पनि त के भने कृष्णबहादुर महरालाई त्यो स्थान त्यो के भने छुट नदिएको भए सायद के भनेदेखि घटना त घट्दै थियो होला यो चाहिँ दुइटै तर के भने कानुनी रूपमा त अहिले भन्नु नि कानुनी रूपमा चाहिँ रोशनीमाथि कारवाहीको कुनै विषयवस्तु बन्न सक्दैन कानुनी रूपमा चाहिँ पुरुषमाथि मात्रै बन्न सक्छ किनभने त्यो भन्दै के हो भने हाम्रो कानुनले कुनै महिलासँग कुनै पुरुषले मन्जुरीले सम्बन्ध राखेकोमा त्यसमा दण्ड सजाय कस्तो के भने मान्दैन के हो त भने इच्छा विपरीत जबरजस्ती सम्बन्ध राखेकोमा मात्रै के भनेदेखि त्यसलाई के भने कानुन रूपमा के भन्छ भने त्यो कसुरदार मान्छ अपराध के नै मान्छ मानेको हुनाले अब यहाँ त सजाय हुने त के हो भने कृष्णबहादुर महरालाई मात्रै सजाय हुने कि नहुने भन्ने यो के भनेदेखि काण्डमा के भने प्रमाण जुटेर दोषी ठहरे उहाँले कारवाही हुने भन्ने कुरा मात्रै हुन्छ। यो समग्र यो घटनाले दिने सन्देश चाहिँ
यो घटनाले दुईटा सन्देश दिएको छ, एउटा खतरनाक सन्देश, नकारात्मक सन्देश। त्यो भनेको मतलब के भने, राजनीतिको सर्वोच्च शिखरमा पुगेका व्यक्तिहरूको यौन जीवन कति अनुशासनहीन छ, कति के भने गैर जिम्मेवारपूर्ण छ र भन्ने कुरा एउटा सन्देश गएको छ। र राजनीतिक तहको माथिल्लो तहमा पुगेका व्यक्तिहरूलाई जनताले शङ्का र उपशङ्काले हेर्नुपर्ने अवस्था सिर्जना भएको छ एउटा। दोस्रो भनेको पाटो के भएको छ भने, एउटा के भने महिलामा भित्र पनि, महिलाको भित्र पनि एउटा के भनेदेखि यौन अराजकता के भने सिर्जना गर्दै हुँदै गएको छ। आफ्नो के भनेदेखि विवाहिता श्रीमान हुँदाहुँदै अर्को के भनेदेखि पुरुषसँग के भनेदेखि अनैतिक जो सम्बन्ध राख्ने, यो विकृत र विसङ्गति महिला समुदायभित्र पनि रहेको छ भन्ने कुरो पनि अर्को के भने सन्देश के भने गएको स्थिति छ। अब यो दुइटैबाट एउटा शिक्षा लिनुपर्ने कुरा के छ भने, राजनीतिक नेतृत्वमा पुगेका मानिसहरूले आफ्नो यौन जीवनलाई शुद्ध राख्नु पर्यो, पारदर्शी राख्नु पर्यो, अनैतिक सम्बन्धलाई के भनेदेखि राख्नु भएन, यसले दिने शिक्षा। यदि त्यस्तो गरियो भने कुनै पनि बेला कुनै पनि सर्वोच्च शिखरमा पुगेको व्यक्ति कृष्णबहादुर महाराको जस्तै राजनीतिक जीवन दुर्घटनाग्रस्त हुनेछ भन्ने एउटा हो। अर्को भनेको के भने, रोशनी साईको जो के प्रवृत्ति हो यसले गर्दाखेरि के भने एउटा महिलामाथि पनि एउटा प्रश्न चिन्ह उठ्छ, जसको कारणले गर्दाखेरि पारिवारिक जीवन के नै ध्वस्त हुन्छ। आज तपाईँ देख्नुभयो रोशनी र के भने उसको श्रीमानको बिचमा के सम्बन्ध विच्छेद भएको गर्ने भनेर उनीहरूको बिचमा फेसबुकमा हालेको भन्ने कुरा नै आएछ। परिवार त बिघटन भयो नि त, त्यो परिवार विघटन हुनको लागि कृष्णबहादुर महरा मात्रै जिम्मा त छैन नि, एउटा पाटो छ कृष्णबहादुर, तर त्यहाँ रोशनीको पनि त त्यहाँ के भनेदेखि भूमिका छ। त्यो भन्नाले महिलाहरू पनि के भने आफ्नो परिवार जीवनप्रति जिम्मेवार उत्तरदायी हुनुपर्ने, अनुशासित के भने हुनुपर्ने, परिवार परिवार समाजलाई विचार गर्नुपर्ने भन्ने पनि शिक्षा महिला समुदायलाई पनि लाई पनि यसले शिक्षा दिएको छ। र अन्त्यमा रोशनी साईले जसरी म डिप्रेसनको औषधि प्रयोग गरिरहेको थिएँ भन्ने जुन योभन्दा अगाडि बोल्नु भएको थियो, त्यो कुराले यो घटनामा केही फरक पार्छ? अब चाहिँ एउटा चाहिँ त्यो उनले चाहिँ के भने म डिप्रेसनको हाई डोज खाएको को कारणले गर्दाखेरि मैले आफूले के भनेदेखि के भने त्यो मलाई थाहा भएन भन्ने कुरा उनले के भने त्यसमा के भने यो दोस्रो आफ्नो पहिलाको अन्तर्वार्ता खण्डन गर्दाखेरि उनले के अरे भनेको पनि स्थिति के भने छ। र कानुनले के भन्छ, कुनै मान्छेले के भने कुनै कामको परिणाम थाहा नपाइकन कुनै काम गरेको छ भने त्यसलाई चाहिँ के भनेदेखि एउटा कसुर के भनेदेखि मानिँदैन, किनभने कोही मान्छे रक्सी खाएर मात्रै यस्तो अवस्थामा कुनै के भने थाहै नपाउनु सकिने गर्यो, कुनै के भने अथवा औषधि खाएर कुनै गर्यो भने त्यसलाई के हो त नि केही छुट हुने के भने व्यवस्था के भनेदेखि छ। अब यसले त के गर्छ भने, जस्तो रोशनीको अहिले जुन दुईवटा स्टेटमेन्ट आयो नि, पहिला सुरु र दोस्रो जुन जुन स्टेटमेन्ट आयो, जुन दुईवटा स्टेटमेन्टहरू के भनेदेखि आपसमा के भने बाजी, एकपल्ट मलाई के भने महराले के भने जबरजस्ती गरेको भनेर भनिन्, दोस्रोपल्ट हुँदै होइन भन्, अब केही दिनपछि तेस्रो पनि त आउने सम्भावना छ नि। त्यो भएको हुनाले त्यसले चाहिँ के गरिरहेको छ भने प्रमाणको रूपमा भने रोशनीमाथिको विश्वसनीयतामाथि पनि प्रश्न उठेको छ। त्यसले के भने यो मुद्दामा पनि के हुन्छ भने भोलि प्रमाणको रोशनीको भनाइलाई अदालतमा भोलि निर्णय हुँदाखेरि पनि रोशनीको भनाइलाई कति विश्वास गर्ने भन्ने के प्रश्न पनि यसमा के नै उठ्छ। यसले कृष्णबहादुर महरालाई सहयोग गर्ने चाहिँ भयो, सहयोगै भन्दाखेरि पनि के हो भने कृष्णबहादुर महराको जुन विरुद्धको जो प्रमाण के भने रोशनी एकमात्र प्रमाण भनेको रोशनीको जो बनाइयो त्यो विवादस्पद हुन्छ। विवादस्पद हुँदाखेरि के भने मुद्दामा सजाय गर्नको लागि कस्तुदार ठहराउनको लागि के हुन्छ भने समस्याहरू उत्पन्न हुनसक्छ। हस्, फुलपातीको दिन छ आज, यहाँ लगायत हाम्रा सम्पूर्ण दर्शकहरूलाई जो जसले यो हेर्दै हुनुहुन्छ बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना छ। बोल्न सर हजुरलाई पनि धन्यवाद, मेरो पनि सम्पूर्ण के भनेदेखि नेपाली जनताहरूलाई मेरो पनि विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। आदरणीय दर्शकबिन, यति बेलासम्म हामीले कृष्णबहादुर महरा र रोशनी
को यो प्रकरण बारे कुराकानी गर्यौं। पछिल्लो समयको अपडेट भनेको रोशनी शाहीले प्रहरीमा म माथि जबरजस्ती बलात्कार भयो भन्ने किसिमले केस दर्ता गराइसकेकी छिन् र अब यसको कानुनी उपचार के हुन्छ, कृष्णबहादुर महरा दोषी ठहरिए के कति कारवाही हुन्छ लगायतको पाटो र यसले सन्देश र राजनीतिक रूपमा राजनीतिक सामाजिक यसको अर्थ के हुन्छ हामीले वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीसँग जान्ने प्रयास गर्यौँ। कार्यक्रम यो भिडियो कुराकानी के कस्तो लाग्यो, केही जिज्ञासा प्रतिक्रिया भए हामीलाई कमेन्ट लेखी पठाउनुहोला। अर्को बसाइसम्मका लागि हामी बिदा चाहन्छौँ। नमस्कार। कति मिनट भयो? आधी घन्टा धेरै आधा मिनट क्रस गरौँ। कति क्रस गरौँ? 38 मिनट भएको छ। ए ठिकै छ, ठिक छ। कुरा पनि त धेरै डिटेल आयो नि त। अहिले त कस्तो हो कि अब जबरजस्ती गरेको त हल्ला गर्नुपर्ने। मैले त्यहाँ ट्विस्ट त्यस्तै भएकै कुरा भन्दैछु। तिनीहरूको चाहिँ भाष चाहिँ खास चाहिँ यिनीहरूको के भयो रहेछ भने कतिको रहेछ सर लेनदेन त्यो पनि भन्दैछु नि मैले। घर बनाइदिने कुरा एक घरकै रहेछ।